नमस्कार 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 नमस्ते भाई बहिनीहरु नमस्ते कसले यहाँ भर्खर नमस्कार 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 भनेको उडा गर्ने मैले अगुल्टे नमस्कार भनेको कसलाई भनेको मैले नमस्कार भनेको अनलाइनमा आएको छ नि सबैले भनेको के नमस्कार तैँले मलाई कार देखिस तैँले म्यामलाई कार देखिस भन्नै मन छ भने नमस् म्याम भन् नमस् अगुल्टे भन् चुप लाग तिमीहरू कति हल्ला गरेको अब त पढ्नु पर्छ होइन के को हल्ला तले लाग्यो यहाँ कोतो फेरि अनलाइनमा पुरै थुप्रो लुगाएर आएको होइन के कुरा गरेको त अनलाइनमा त छस् नि हो म्याम हो तँ त्यो अनलाइनमा छैन कसरी छैन अनलाइनमा यो त अनलाइनमा त छ त यसरी मैले अहिले लाइनलाई अन गरेर नेट चलाएको छु अहिले म अनलाइनमा छु म्याम अब यसरी मैले लाइन अफ गरेर नेट चलाएँ भने म अफलाइनमा हुन्छु त्यही भएर तँ त्यो राज अफलाइनमा छ म्याम होइन हो कस्तो कस्तो कन्सेप्ट च्याप छ यसले अँध्यारोमा बसेर पढ्न लाछस् गाह्रो त भइहाल्छ नि होइन तँ त ठुलै कार्यक्रम गर्न लाछ कि हो होइन के कार्यक्रम चल्दैछ त्यता अँध्यारो भएर होला बत्ती बालेर पढ्न सजिलो हुन्थ्यो कि हरे शिव शिव नारायण बत्ती त बाल्दैन बाल तँलाई पाप लाग्छ बाबु पाप लाग्छ हे भगवान् बत्ती त बाल्दैन बाल बाबु तँलाई पाप लाग्छ पाप लाग्छ बोबो अब धेरै नआशा हो अब प्रश्न म रामेबाटै सुरु गर्छु हस् हुन्छ म्याम सुन्नु ल रामे भन् त सोह्र दुना कति हुन्छ सोह्र दुना म्याम अँ त्यति त भन् मोरा सोह्र दुना कति हुन्छ सोह्र दुना म्याम होइन कस्तो बुझेर पनि नबुझे जस्तो गरेको मैले त्यही त भन्दैछु सोह्र दुना कति हुन्छ भनेर अब त्यही त भन्दैछु नि मैले पनि अब म्यामले सोह्र दुना कति हुन्छ भनेर सोध्नु हो मैले पनि सोह्र दुना भनेर उत्तर दिएँ होइन यो कस्तो उत्तर हो मैले जुन क्वेसन सोधिरहेको छु त्यही क्वेसन मलाई सोधिरहेको छ बा अब म्यामले सोह्र दुना कति हुन्छ भनेर सोधेपछि सोह्र दुना भनेर उत्तर नदिएर सोह्र त कति हुन्छ भनेर उत्तर दिनु त तँलाई त मैले स्कुलमा जाने छु पखरामे ल ल उल्टे भन् त सोह्र दुना कति हुन्छ सोह्र दुना आठ हुन्छ म्याम हे भगवान् यो स्कुलका सबैजना पागल भएछन् कि क्या हो त्यो भयो त म्याम तपाईँ पनि पागल त हो नि तपाईँ पनि हाम्रै स्कुलको हो पातन दानी हो कि म्याम चुप लाग्दो त्यो हेर अगुल्टे सोह्र दुना कति हुन्छ भनेर सोधेको सोह्र भाग दुई कति हुन्छ भनेर सोधेको होइन थाहा छ म्याम थाहा छ सोह्र दुना आठै हुन्छ म्याम हाम्रो नेपाली सेकले पढाएको गलत हुनै सक्दैन हाम्रो नेपाली किताबको पाक्य पनौमा सोह्र दुना आठै लेखाएको छ त्यही भएर सोह्र दुना आठ हुन्छ म्याम नेपाली भनेर हुन्न जे भए पनि सोह्र दुना बत्तिसै हुन्छ कतले भन्यो सोह्र दुना आठ नै हुन्छ नेपाली किताबमा त त्यही लेखा छ हे भगवान् यो स्कुलका सबैजना पागल भएछन् कि क्या हो ल तोते भाउ एउटा उखानलाई वाक्यमा प्रयोग गर त कुन त पढाओ पढाओ पाठ सोह्र दुना आठ ल यसलाई वाक्यमा प्रयोग गर त म तक्दिन त तपाईँले दिएको त पढ्न नै गलत छ कसरी गलत अघि भर्खर हामीलाई म्याथ पढाउने म्यामले सोह्र दुना बत्तिस भनेर पढाउनु भएको थियो अहिले भर्खर तपाईँले सोह्र दुना आठ भन्नुभएको यो त तलातर गलत हुन्छ तेरो म्याथमा गलत होला नेपालीको वाक्य बनाउँमा त पढाओ पढाओ पाठ सोह्र दुना आठ नै हुन्छ यो त यसमा एकदम सही छ किन गलत छैन सर हामी विद्यार्थीहरूको भविष्य अन्यलमा पारिदिने घरि एउटा शिक्षकले सोह्र दुना आठ भन्नुहुन्छ घरि अर्को शिक्षकले सोह्र दुना बत्तिस भन्नुहुन्छ तपाईँ शिक्षकको काम हामी विद्यार्थीहरूको गीति खराब गर्ने मात्रै हो ठुक्क तपाईँ महान हुनुहुन्छ म तपाईँलाई पढ्न सक्दो सक्दिनँ बरु म रामेलाई पढ्न सक्छु ल रामे एउटा स्त्रीलिङ्ग र पुलिङ्गको वाक्य बनाऊ त सर तपाईँको घरमा कुकुर छ छैन छैन मेरो घरमा कुकुर छैन सर तपाईँको घरमा कुकुर छ छैन छैन मैले भनिसकेँ त मेरो घरमा कुकुर छैन भनेर साँच्चै मैले भनेको ठिक छ सर तपाईँको घरमा कुकुर छ मैले भने त मेरो घरमा कुकुर छैन छैन भनेपछि छैन छैन मेरो बाबा कुकुर चाहिँ आएछ कसरी मेरो घरमा सर तपाईँ कस्तो कुरा बुझ्नुहुन्न के
मैले भनेको मिलेको सर सर तपाईँको घरमा कुकुर छ हेर मेरो गिदीले दादा फेरि भेट्लास नि छैन भने छैन छैन सर उसले भनेको साँच्चै हो तपाईँको घरमा कुकुर छ त्यो पुलिङमा त मजाले मिलेको छ ए पुलिङमा पो त्यसमा त मजाले मिलेको छ छ मेरो घरमा कुकुर छ सर मेरो घरमा कुकुर छ होइन तर तपाईँको घरमा चाहिँ कुकुर छ हो हे भगवान् रामेले भन्दा पो सर तपाईँको घरमा कुकुर छ भयो मैले भन्दा त मेरो घरमा कुकुर छ भयो नि सर सर अब म स्त्रीमा नि भनौँ ल भन् सर तपाईँको घरमा एउटा कुकुर नि पनि छैन छैन मेरो घरमा कुकुर त छँदै छैन सर अहिलेकोलाई स्त्रीलिङ्गमा भनेको हो के ए स्त्रीलिङ्गमा त मजाले मिल्यो अब मेरो घरमा एउटा कुकुर नि पनि छ सर तपाईँको बुढी कुकुरनी भएपछि कुकुरनीलाई बिहे गर्ने तपाईँ पनि कुकुर नै होला नि सर प्लिज सर प्लिज सर एकचोटि भोग्नु न सर एकचोटि भोग्नु न प्लिज सर भोग्नु न भोग्नु हे भगवान् भो अनि हे भगवान् भएन हे भगवान् भो अर्डर हुन्छ हे भगवान् त नगर जाने छु के जाने छु त नगर त धेरै